आज हामी सरी त हजुर टेरिपिकमा के गर्न आयौँ रे के गर्न आछौँ रे स्किङ गर्न आछौँ हैन स्की गर्न आछौँ आज टेरिपिकमा ओ Skiing at Terry Peak. टोटल भनेको चाहिँ 84 प्लस 10 भनेको चाहिँ प्लस डे पास 94 लाग्छ है Introducing Damo, Himal, त्यही हो Sam, Kevin, Sujan, and me. गाइज आज हामी टेरिपिकमा स्नो स्किङ गर्न आइरहेका छौँ र हामीसँग साथीहरू दामो ब्रो सुजन ब्रो मेरो चाहिँ म पनि छु है यो मेरो चाहिँ फर्स्ट टाइम हो फर्स्ट एक्सपिरियन्स हेर म के हुन्छ र मेरो चाहिँ यो सेकेन्ड एक्सपिरियन्स हो र लास्ट टाइम चाहिँ राम्रै भएको थियो इट वाज नाइस एक्सपिरियन्स लास्ट इयर सो लेट्स सी कस्तो हुन्छ होइन र आज चाहिँ कति बज्यो 1 बज्यो र हाम्रो लन्च भयो टन्न लगाएर मासु भात ल्याएँ मैले चाहिँ मासु भात खाएँ है ब्रोहरूले राइस फ्राइड ल्याएको छ मैले फ्रुट खाएँ साम्ब्रोले चाहिँ अमेरिकन फुड होइन साम्ब्रो होइन हिजो पकाएको हिजो मेरो काम थियो होइन रातिसम्म बसेर त्यो 5 बजी पाएँ भने त्यही हो
त्यही हो रमाइलो रहेछ अनि एकछिन रेस्ट छ रेस्टपछि फेरि विल गेट ब्याक टु द स्किन होइन रमाइलो भइरहेको छ अहिले चाहिँ वेदर अलिकति खुल्यो कि जस्तो भएको छ होइन हामी कहाँ छौँ आज आज हामी टेरिपिकमा छौँ हामी चाहिँ अहिले यसरी माथि जाँदैछौँ केबल कारमा सबै मान्छेहरू चाहिँ यसरी स्की गर्दैछन् र हाम्रो चाहिँ 8-9 राउन्ड होला होइन यो चेयर लिफ्टमा र धेरै इम्प्रुभमेन्ट चाहिँ धेरै देखिरहेको छु मैले आफैमा चाहिँ होइन रमाइलो भइरहेको छ वेदर चिसो भए पनि रमाइलो चाहिँ एकदमै तातो छ रमाइलो भइरहेको छ होइन गाइज जाँदैछ चेयर लिफ्टमा रमाइलो भइरहेको छ तल झर्ने माथि आउने तल झर्ने माथि आउने त्यस्तै नै हो र अहिले चाहिँ मसँग दामो पनि छ गर्दैछौँ Okay. I'll be leading. Kevin, You're leading? Yeah, So I go wherever you go. Damo, Sujan, bro, and then And it's me Amar. okay, Amar will lead. Okay, let's whoever, go. but just go in the easier path. हामी चाहिँ स्की गर्न आएको छौँ आज टेरिपिकमा वेदर छ -25 डिग्री सेल्सियस होइन होला
पटेङ दिन्छु गालामा नि के शान्ति माग्दै फ्रिज भयो चिसोले आज एकदमै चिसो मेरो हेर न मुखसँग छैन के अरे चिसोले हेर न त्यही हिउँ यो चाहिँ आजको चाहिँ हाम्रो लास्ट राउन्ड र आज भनेको चाहिँ डेट भनिदिन्छु म फेब्रुअरी 10 हो होइन 10th जिब्रो एकदम लड बढिसकेको छ बोल्न नि एकदम गाह्रो भएको छ -5-6 जति छ होला अब चाहिँ हाम्रो वी आर गोइङ टु इन्डम आफ्टर दिस लास्ट राउन्ड सो त्यो एकदम रमाइलो भयो आजको दिन एकदम फ्रुटफुल भयो र अब नेक्स्ट राउन्ड आउँदाखेरि चाहिँ म चाहिँ अलराउन्ड पास लिन्छु र म टपबाट चाहिँ आउनेछु होइन त्यही हो अवश्य यो चाहिँ एउटा लाइफको एउटा लिनुपर्ने एक्सपिरियन्स हो एउटा स्किल चाहिँ डेभलप गर्नुपर्ने हो होइन एउटा चाहिँ मलाई स्किल गर्न आउँछ यार भन्न पनि मजा आउँछ नि त तैँले स्किल गर्न आउँछ कहाँ के यसो अलिकति हुन्छ नि त जस्तै पौडी खेल्न आउनु साइक्लिङ गर्नु यो गर्नु त्यो गर्नु स्किल हो यो चाहिँ एउटा लाइफ स्किल हो यो चाहिँ गर्नुपर्छ ल साथीभाइहरू त्यही हो अनि त्यसपछि म तपाईँहरूलाई अर्को कुरा भन्ने होइन आज चाहिँ हाम्रो कति खर्च लाग्यो होला भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको यहाँ खर्च लाग्दैन किन भन्दाखेरि हाम्रो आइएसएलले अर्गनाइज गर्छ भेहिकलहरूदेखि लिएर अदरवाइज हामी चाहिँ साथीहरूको गाडीमा आउँदा नि हुन्छ होइन जम्मा यहाँ त्यहाँबाट 40 माइल भनेको लगभग त्यस्तै 60-70 किलोमिटर छ 40 मिनट जति लाग्छ हामीलाई आउनको लागि र खर्च भनेको अर्को के हुन्छ भन्दाखेरि लन्च भनेको हामीले घरमै बनाएर ल्याएको थियो त्यो लन्चमा पनि खर्च भएन त्यो कुरा गर्ने हो भने चाहिँ टिकटको चाहिँ डे पासको चाहिँ $45 लाग्यो भने रेन्टल भनेको चाहिँ हाम्रो यो ब्लेडहरू अनि त्यसपछि सुहरू अनि यो स्टिकहरू यिनीहरू अनि हेलमेटहरू दिन्छ यसको चाहिँ 39 प्लस हेलमेटको 10 गरेर चाहिँ 59 जति लाग्छ भनेको टोटल भनेको चाहिँ 84 प्लस 10 भनेको चाहिँ 94 लाग्छ है भनेको चाहिँ टोटल एक दिनभरि स्की गर्नको लागि चाहिँ $94 चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ टाइम एक्सपिरियन्स हो पैसाको मुख हेर्नु भएन इन्टरटेन गर्नु पऱ्यो लाइफमा जस्ट इन्जोय द लाइफ गो विथ द फ्लो इन्जोय द मोमेन्ट मेक इट वाउ आफ्टर अल द्याट हामीले स्की एरियाबाट चेकआउट गऱ्यो र घरतिर लाग्यो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।